धनिया, 1 चम्मच जीरा, गोलमरीच, फ्राई भइसक्यो। सुक्खा खुर्सानी पनि फ्राई। फ्राई भइसक्यो यो अब यसमा प्याज, अदुवा, लसुन सबै नै ग्राइन्ड गरिरहेको छु। प्याज, अदुवा, लसुन त्यो अघि सबै भुटेको मसलाहरू यसमा हालेको छु। हल्दी, यसलाई चाहिँ मजाले 10 मिनट जति पकाउँछु यो मसलालाई। यतिको मसला पाकिसक्यो। यो मसला एड गरिरहेको छु। यो चाहिँ मेरो घरको कुखुरा, लोकलको कुखुरा हो यो। स्वाद अनुसारको नमक हाल्नुहोस्।
हिङ हो यो चाहिँ, अलिकति अजिलो छ। अलिकति गरम पानी एड गर्नुहोस्, चिसो चाहिँ नहाल्नुहोस्। अब यसलाई 15-20 मिनट मजाले पकाऊँ। मासुमा हाल्नुको लागि आलु मैले रेडी गरेर राखेको छु 5वटा। हल्दी, स्वाद अनुसारको नमक, खुर्सानी, यसलाई चाहिँ म तेलमा मजाले फ्राई गर्छु। आलुलाई पनि एड गरिरहेको छु यो फ्राई गरेर। टमाटर पनि एड गरिरहेको छु। माथि गरम मसाला, अब यसलाई चाहिँ मजाले पकाउनुहोस् 20-25 मिनट सानो आगोमा। साथीभाइ मैले यो कराईमा बनाएको चाहिँ एकदमै 2 घन्टा भयो यो मासु पकाएको, किनभने यो चाहिँ लोकलको भएर अलिकति पाक्नु टाइम लाग्छ। मेरो पाकेर रेडी भयो। अब म 5 मिनट छोड्दैछु यसलाई। त्यस बेलासम्म म धनिया पत्ता काट्दैछु।